मुख्यमन्त्री सँगको विवादका कारण प्रदेश तीनका भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई मन्त्रीबाट बर्खास्त गरिएको छ। शुक्रबार मन्त्री स्थापितलाई संविधानको धारा 269 को उपधारा 2 बमोजिम हटाइएको मुख्यमन्त्री डोरमणी पौडेलका स्वकीय सचिव अनु पौडेलले जानकारी दिए। प्रदेश तीनको बुधबार बसेको मन्त्री परिषद बैठकमा मुख्यमन्त्री पौडेलले भौतिक पूर्वाधार मन्त्री केशव स्थापितको कार्यशैलीका बारेमा प्रश्न गरेपछि विवाद सुरु भएको थियो। मन्त्रालयको काममा ध्यान नदिने, सामान्य ब्यानर उद्घाटन गर्न पनि आफै पुग्ने भन्दै मन्त्री स्थापितको कार्यशैलीको आलोचना गरेपछि मुख्यमन्त्री पौडेल विरुद्ध स्थापित खनिएका थिए। सबैभन्दा बढी बजेट भएको मन्त्रालयको काममा ध्यान नदिएको भन्दै मुख्यमन्त्री पौडेलले काममा ध्यान दिन आग्रह गरेका थिए। अर्का एक मन्त्रीका अनुसार त्यसपछि स्थापित करिब 1 घण्टा मुखमा आएको शब्द प्रयोग गर्दै मुख्यमन्त्रीमाथि जाई लागेका थिए। मन्त्री स्थापितको अभद्र व्यवहारको बारेमा पार्टीमा जानकारी गराउन मुख्यमन्त्री पौडेल बिहिबार काठमाडौँ पुगेका थिए। स्रोतका अनुसार उनले पार्टीमा छलफल गरेपछि मात्रै यस्तो निर्णय लिएका हुन्। क्याबिनेट मन्त्री हटाउने नहटाउने उनको आफ्नै तजबिजको कुरा हो, तर यस विषयमा पार्टीसँग पनि परामर्श गरौँ भनेर मुख्यमन्त्री काठमाडौँ आएको क्याबिनेटका अर्का एक मन्त्रीले जानकारी दिएका छन्। संघीय सरकार नै कामयाबी नभएको टिका टिप्पणी भइरहेका बेला प्रदेश सरकार पनि अछुतो थिएन। अझ प्रदेश सरकारलाई त पेन्डुलमको उपमा थमाइएको थियो। चौतर्फी काम नभएको गुनासो बढिरहेका बेला बुधबार प्रदेश मन्त्री परिषदको बैठक बसेको थियो। प्रदेश सरकारको कुल 35 अर्ब बजेट मध्ये झन्डै आधा बजेटको नेतृत्व गरिरहेका छन् केशव स्थापितले। प्रदेशको महत्वपूर्ण विकास निर्माणसँग सम्बन्धित मन्त्रालय सम्हालेका मुख्यमन्त्रीसँग समन्वय नगरी जिल्ला भ्रमण जाने, ब्यानर उद्घाटन गर्ने, खाली गफ गरेर समय व्यतीत गर्ने गुनासो बढेपछि मुख्यमन्त्रीले स्थापितसँग जवाबको अपेक्षा गरेका थिए र जिज्ञासा राखेका थिए। तर प्रदेशका एक मन्त्रीका अनुसार उनी कुटौला झै गरी कार्यशैलीमा प्रस्तुत भएका थिए। प्रदेशको कुल बजेटको आधा हिस्सा नै उहाँले ओगट्नु भएको छ, तर उहाँ ब्यानर उद्घाटन गर्दै हिँड्नुहुन्छ। जिल्ला भ्रमण जस्ता अनुत्पादनशील बैठक बेकामे ठाउँमा मन्त्रालयको बजेट स्रोसाधन खर्च हुन्छ। मुख्यमन्त्रीले यस विषयमा प्रश्न उठाउनु स्वाभाविक थियो, तर उहाँले उल्टै हफ्की दफ्की गर्दै मुख्यमन्त्रीको मानमर्दन गर्नुभयो। ती मन्त्रीको दाबी छ, उहाँले भन्नुभयो उहाँको सुरुवातदेखि नै गतिविधि राम्रो छैन, गफ गरेर बस्ने उहाँको बानी छ। आर्थिक वर्ष सुरु भएको 6 महिना बितिसक्यो, मन्त्रालयले कुनै परिणाम दिन सकेको छैन। एक मन्त्रीका कारणले सिङ्गो प्रदेश गति शून्य त बनाउन भएन नि, त्यसैले मुख्यमन्त्रीको एक्सन ठिक हो। सुन्नुभएकै छ प्रदेश सरकारको टिप्पणी, यस्तो अराजक मन्त्रीलाई अझै पदमा राखिराख्ने हो भने क्याबिनेटकै बदनाम हुन्छ, उनीले थपेका छन्। पछिल्लो समय राष्ट्रियक मेटु मार्फत यौन दुर्व्यवहारका कारण उजागर गर्ने ट्रेन्ड विश्वव्यापी रूपमा बढेको छ। केही समय अघि सञ्चारकर्मी रश्मिला प्रजापतिले स्थापित विरुद्ध यौन दुर्व्यवहारको आरोप लगाएकी थिइन्। स्थापित काठमाडौँ महानगरको मेयर छँदा प्रस्ताव नस्वीकारेकै कारणले जागिरबाट हात धुनु परेको प्रजापतिको भनाइ छ। तर स्थापितले आरोपको खण्डन गर्दै प्रमाणित गर्न चुनौती दिएका थिए। यस विषयमा काठमाडौँ महानगरपालिकाले पनि प्रजापतिको आरोप खण्डन गर्दै प्रतिशोध मात्रै भएको बताएको थियो। मुख्यमन्त्री सँगको विवादका कारण प्रदेश तीनका भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई मन्त्रीबाट बर्खास्त गरिएको छ। शुक्रबार मन्त्री स्थापितलाई संविधानको धारा 269 को उपधारा 2 बमोजिम हटाइएको मुख्यमन्त्री डोरमणी पौडेलका स्वकीय सचिव अनु पौडेलले जानकारी दिए। प्रदेश तीनको बुधबार बसेको मन्त्री परिषद बैठकमा मुख्यमन्त्री पौडेलले भौतिक पूर्वाधार मन्त्री केशव स्थापितको कार्यशैलीका बारेमा प्रश्न गरेपछि विवाद सुरु भएको थियो। मन्त्रालयको काममा ध्यान नदिने, सामान्य ब्यानर उद्घाटन गर्न पनि आफै पुग्ने भन्दै मन्त्री स्थापितको कार्यशैलीको आलोचना गरेपछि मुख्यमन्त्री पौडेल विरुद्ध स्थापित खनिएका थिए। सबैभन्दा बढी बजेट भएको मन्त्रालयको काममा ध्यान नदिएको भन्दै मुख्यमन्त्री पौडेलले काममा ध्यान दिन आग्रह गरेका थिए। अर्का एक मन्त्रीका अनुसार त्यसपछि स्थापित करिब 1 घण्टा मुखमा आएको शब्द प्रयोग गर्दै मुख्यमन्त्रीमाथि जाई लागेका थिए। मन्त्री स्थापितको अभद्र व्यवहारको बारेमा पार्टीमा जानकारी गराउन मुख्यमन्त्री पौडेल बिहिबार काठमाडौँ पुगेका थिए। स्रोतका अनुसार उनले पार्टीमा छलफल गरेपछि मात्रै यस्तो निर्णय लिएका हुन्। क्याबिनेट मन्त्री हटाउने नहटाउने उनको आफ्नै
तजबीजको कुरा हो, तर यस विषयमा पार्टीसँग पनि परामर्श गरौ भनेर मुख्यमन्त्री काठमाडौँ आएको क्याबिनेटका अर्का एक मन्त्रीले जानकारी दिएका छन्। संघीय सरकार नै कामयाबी नभएको टिका टिप्पणी भइरहेका बेला प्रदेश सरकार पनि अछुतो थिएन। अझ प्रदेश सरकारलाई त पेन्डुलमको उपमा थमाइएको थियो। चौतर्फी काम नभएको गुनासो बढिरहेका बेला बुधबार प्रदेश मन्त्री परिषदको बैठक बसेको थियो। प्रदेश सरकारको कुल 35 अर्ब बजेट मध्ये झन्डै आधा बजेटको नेतृत्व गरिरहेका छन् केशव स्थापितले। प्रदेशको महत्वपूर्ण विकास निर्माणसँग सम्बन्धित मन्त्रालय सम्हालेका मुख्यमन्त्रीसँग समन्वय नगरी जिल्ला भ्रमण जाने, ब्यानर उद्घाटन गर्ने, खाली गफ गरेर समय व्यतीत गर्ने गुनासो बढेपछि मुख्यमन्त्रीले स्थापितसँग जवाफको अपेक्षा गरेका थिए र जिज्ञासा राखेका थिए। तर प्रदेशका एक मन्त्रीका अनुसार उनी कुटौला झै गरी कार्यशैलीमा प्रस्तुत भएका थिए। प्रदेशको कुल बजेटको आधा हिस्सा नै उहाँले ओगट्नु भएको छ, तर उहाँ ब्यानर उद्घाटन गर्दै हिँड्नुहुन्छ। जिल्ला भ्रमण जस्ता अनुत्पादनशील बैठक बेकामे ठाउँमा मन्त्रालयको बजेट सुरसाधन खर्च हुन्छ। मुख्यमन्त्रीले यस विषयमा प्रश्न उठाउनु स्वाभाविक थियो, तर उहाँले उल्टै हफ्की दफ्की गर्दै मुख्यमन्त्रीको मानमर्दन गर्नुभयो। ती मन्त्रीको दाबी छ, उहाँले भन्नुभयो उहाँको सुरुवातदेखि नै गतिविधि राम्रो छैन, गफ गरेर बस्ने उहाँको बानी छ। आर्थिक वर्ष सुरु भएको 6 महिना बितिसक्यो, मन्त्रालयले कुनै परिणाम दिन सकेको छैन। एक मन्त्रीका कारणले सिङ्गो प्रदेश गति सुन्ने त बनाउन भएन नि, त्यसैले मुख्यमन्त्रीको एक्सन ठिक हो। सुन्नुभएकै छ प्रदेश सरकारको टिप्पणी, यस्तो अराजक मन्त्रीलाई अझै पदमा राखिराख्ने हो भने क्याबिनेटकै बदनाम हुन्छ, उनीले थपेका छन्। पछिल्लो समय राष्ट्रियको मेटू मार्फत यौन दुर्व्यवहारका कारण उजागर गर्ने ट्रेन्ड विश्वव्यापी रूपमा बढेको छ। केही समय अघि सञ्चारकर्मी रश्मिला प्रजापतिले स्थापित विरुद्ध यौन दुर्व्यवहारको आरोप लगाएकी थिइन्। स्थापित काठमाडौँ महानगरको मेयर छँदा प्रस्ताव नस्वीकारकै कारणले जागिरबाट हात धुनु परेको प्रजापतिको भनाइ छ। तर स्थापितले आरोपको खण्डन गर्दै प्रमाणित गर्न चुनौती दिएका थिए। यस विषयमा काठमाडौँ महानगरपालिकाले पनि प्रजापतिको आरोप खण्डन गर्दै प्रतिशोध मात्रै भएको बताएको थियो। मुख्यमन्त्री सँगको विवादका कारण प्रदेश तीनका भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई मन्त्रीबाट बर्खास्त गरिएको छ। शुक्रबार मन्त्री स्थापितलाई संविधानको धारा 269 को उपधारा 2 बमोजिम हटाइएको मुख्यमन्त्री डोरमणी पौडेलका स्वकीय सचिव अनुपौडेलले जानकारी दिए। प्रदेश तीनको बुधबार बसेको मन्त्री परिषद बैठकमा मुख्यमन्त्री पौडेलले भौतिक पूर्वाधार मन्त्री केशव स्थापितको कार्यशैलीका बारेमा प्रश्न गरेपछि विवाद सुरु भएको थियो। मन्त्रालयको काममा ध्यान नदिने, सामान्य ब्यानर उद्घाटन गर्न पनि आफै पुग्ने भन्दै मन्त्री स्थापितको कार्यशैलीको आलोचना गरेपछि मुख्यमन्त्री पौडेल विरुद्ध स्थापित खनिएका थिए। सबैभन्दा बढी बजेट भएको मन्त्रालयको काममा ध्यान नदिएको भन्दै मुख्यमन्त्री पौडेलले काममा ध्यान दिन आग्रह गरेका थिए। अर्का एक मन्त्रीका अनुसार त्यसपछि स्थापित करिब 1 घण्टा मुखमा आएको शब्द प्रयोग गर्दै मुख्यमन्त्रीमाथि जाइ लागेका थिए। मन्त्री स्थापितको अभद्र व्यवहारको बारेमा पार्टीमा जानकारी गराउन मुख्यमन्त्री पौडेल बिहिबार काठमाडौँ पुगेका थिए। स्रोतका अनुसार उनले पार्टीमा छलफल गरेपछि मात्रै यस्तो निर्णय लिएका हुन्। क्याबिनेट मन्त्री हटाउने नहटाउने उनको आफ्नै तजबिजको कुरा हो, तर यस विषयमा पार्टीसँग पनि परामर्श गरौ भनेर मुख्यमन्त्री काठमाडौँ आएको क्याबिनेटका अर्का एक मन्त्रीले जानकारी दिएका छन्। संघीय सरकार नै कामयाबी नभएको टिका टिप्पणी भइरहेका बेला प्रदेश सरकार पनि अछुतो थिएन। अझ प्रदेश सरकारलाई त पेन्डुलमको उपमा थमाइएको थियो। चौतर्फी काम नभएको गुनासो बढिरहेका बेला बुधबार प्रदेश मन्त्री परिषदको बैठक बसेको थियो। प्रदेश सरकारको कुल 35 अर्ब बजेट मध्ये झन्डै आधा बजेटको नेतृत्व गरिरहेका छन् केशव स्थापितले। प्रदेशको महत्वपूर्ण विकास निर्माणसँग सम्बन्धित मन्त्रालय सम्हालेका मुख्यमन्त्रीसँग समन्वय नगरी जिल्ला भ्रमण जाने, ब्यानर उद्घाटन गर्ने, खाली गफ गरेर समय व्यतीत गर्ने गुनासो बढेपछि मुख्यमन्त्रीले स्थापितसँग जवाफको अपेक्षा गरेका थिए र जिज्ञासा राखेका थिए। तर प्रदेशका एक मन्त्रीका अनुसार उनी कुटौला झै गरी कार्यशैलीमा प्रस्तुत भएका थिए। प्रदेशको कुल बजेटको आधा हिस्सा नै उहाँले ओगट्नु भएको छ, तर उहाँ ब्यानर उद्घाटन गर्दै हिँड्नुहुन्छ। जिल्ला भ्रमण जस्ता अनुत्पादनशील
बेकामे ठाउँमा मन्त्रालयको बजेट सुरसाधन खर्च हुन्छ। मुख्यमन्त्रीले यस विषयमा प्रश्न उठाउनु स्वाभाविक थियो, तर उहाँले उल्टै हफ्की दफ्की गर्दै मुख्यमन्त्रीको मानमर्दन गर्नुभयो। ती मन्त्रीको दाबी छ, उहाँले भन्नुभयो उहाँको सुरुवातदेखि नै गतिविधि राम्रो छैन, गफ गरेर बस्ने उहाँको बानी छ। आर्थिक वर्ष सुरु भएको 6 महिना बितिसक्यो, मन्त्रालयले कुनै परिणाम दिन सकेको छैन। एक मन्त्रीका कारणले सिङ्गो प्रदेश गति शून्य त बनाउन भएन नि, त्यसैले मुख्यमन्त्रीको एक्सन ठिक हो। सुन्नुभएकै छ प्रदेश सरकारको टिप्पणी, यस्तो अराजक मन्त्रीलाई अझै पदमा राखिराख्ने हो भने क्याबिनेटकै बदनाम हुन्छ, उनीले थपेका छन्। पछिल्लो समय राष्ट्रियग मेटू मार्फत यौन दुर्व्यवहारका कारण उजागर गर्ने ट्रेन्ड विश्वव्यापी रूपमा बढेको छ। केही समय अघि सञ्चारकर्मी रश्मिला प्रजापतिले स्थापित विरुद्ध यौन दुर्व्यवहारको आरोप लगाएकी थिइन्। स्थापित काठमाडौँ महानगरको मेयर छँदा प्रस्ताव नस्वीकारेकै कारणले जागिरबाट हात धुनु परेको